विक्रम सम्वत 2037 साल माघ 18 गते एक कमैया परिवारमा बुबा जोहारीलाल थारू र आमा लरैनी थारूको कोखबाट पहिलो सन्तानको रूपमा जन्मिनुभएका विश्वराज थारू शिशिर सानै उमेरदेखि क्रान्तिकारी स्वभावका हुनुहुन्थ्यो। पारिवारिक अवस्था अति निम्न स्तरको भए तापनि बुबा आमाको कडा मेहनत र आफ्नो लगनशीलताका कारण प्रारम्भिक शिक्षा जानकी माध्यमिक विद्यालय गेरुवा 1 जनकनगरबाट र माध्यमिक शिक्षा एक प्रिय राठौर नमुना माध्यमिक विद्यालय पाथाबारबाट प्राप्त गर्नुभयो। 2052 सालमा सुरु भएको माओवादी जनयुद्ध र जनयुद्धका एक नायक आरसी थारूको प्रेरणाले शिशिरको दिमागमा गहिरो प्रभाव पर्न गयो। तत्कालीन समाजमा व्याप्त रहेको शोषण, अन्याय र अत्याचारको अन्त्य र समाजवादको एकमात्र विकल्प माओवादी जनयुद्ध हुन सक्छ भन्ने सोचका साथ जनयुद्धमा होमिनुभएका शिशिरको उच्च शिक्षामा तत्कालीन सामन्ती सरकारको दमनका कारण पूर्ण विराम लागेको थियो। पार्टीभित्र एक निडर लडाकु र कुशल साङ्गठनिक नेताको पहिचान बनाउनुभएका शिशिर पार्टी र जनताका बीचमा एक समझदार, मिलनसार र निस्वार्थी युवा नेता कार्यकर्ताको रूपमा परिचित हुनुहुन्छ। 2054 सालमा भूमिगत भई तत्कालीन शासन सत्तालाई जरैबाट उखेलेर फाल्नका लागि शिरमा कफन बाँधी हिँडेका शिशिरको वैवाहिक जीवन बडा हृदय विदारक छ। भूमिगत समयमै शिशिरले आफ्नो जीवनसाथी र उहाँको गर्भमा हुर्किँदै गरेको 5 महिनाको शिशु बलिदानी शहादतले उहाँलाई कति पनि विचलित गरेन। शिशिरले शोकलाई शक्तिमा परिणत गरी निरन्तर सङ्गठन विस्तारमा लागिरहनुभयो। शिशिरले आफ्नै परिवारका 2 सदस्य यस जनयुद्धमा गुमाउनु पर्यो। जनयुद्धका विभिन्न कालखण्डमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायत देशका अन्य भूभागमा एक कुशल साङ्गठनिक नेताको रूपमा काम गरी आफ्नो पहिचान बनाउनुभयो। 2062-63 सालको जनआन्दोलनमा पनि एक कुशल नेतृत्वको रूपमा आफ्नो भूमिका निभाउनुभएका शिशिरले हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश नम्बर 5 को प्रदेश कमिटी सदस्य हुनुहुन्छ। शिशिरको सन्तानको रूपमा एक छोरी छिन्। समाजमा सर्वहारा वर्गको उत्थान हुनुपर्छ र सामान्य जिउने जीवन नै सर्वहारा नेताको जीवनशैली हुनुपर्छ भन्ने सोच राख्ने शिशिरले कहिल्यै पनि व्यक्तिगत सम्पत्तिलाई महत्त्व दिनु भएन। उहाँसँग अहिले पनि सामान्य नेपाली नागरिकसँग हुने सम्पत्तिभन्दा केही छैन। 2074 सालको स्थानीय निर्वाचनमा गेरुवा गाउँपालिकामा तत्कालीन माओवादी केन्द्रबाट उम्मेदवार दिनुभएका शिशिर झिनो मत अन्तरले नेपाली काङ्ग्रेसका उम्मेदवारसँग पराजित हुनुभयो। समग्र गेरुवाको विकास र यस क्षेत्रका गरिब अन्यायमा परेका जनतालाई न्याय दिलाई गेरुवालाई एक सर्वोत्कृष्ट गाउँपालिका बनाउने उहाँको अग्रगामी क्रान्तिकारी सोचमा एक कदम धक्का लागेको छ। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सेन्टर अनलाइन टिभी। म छु पुष्कर काफले। आज हामीले तपाईँको माझमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 5 का प्रदेश कमिटी सदस्य विश्वराज थारू शिशिरसँग कुराकानी गर्न गइरहेका छौँ। विश्वराजजी, तपाईँलाई स्वागत छ सेन्टर अनलाइन टिभीमा। हजुर, तपाईँको पारिवारिक अवस्था अनि तपाईँको बाल्यकाल कसरी बित्यो त्यो बारेमा बताइदिनुहोस् न। अब मेरो बाल्यकालको विषयमा कुरा गर्दाखेरि पहिलो त मेरो पारिवारिक पृष्ठभूमि कमैया एउटा समुदाय या वर्गबाट सुरु हुन्छ। अब मेरो बाल्यकाल अब खासै त्यस्तो जसरी के त यतिखेरका बालबच्चाले रमाउन पाउँछन् त्यस्तो खालको के त हाम्रो बाल्यकाल रहेन त्यतिखेर। किनकि अब मेरा बुवा त्यसपछि काकाहरू सबै कमैया थिए। कमैया भइसकेपछि त्यतिखेरको कमैयाको स्थिति एकदम नाजुकै हुन्थ्यो। जसरी अब किसानको घरमा, मालिकको घरमा अब काम गर्ने, त्यसपछि अब वार्षिक रूपमा पाइने के त उनीहरूको ज्याला, मस्यौरा या के बनिन्थ्यो त्यतिखेरको। त्यसले के त हाम्रो परिवारमा खाना समेत पुग्दैन थियो। हामी के त लगभग बर्खाको यही माझमा नै हाम्रो घरमा के त त्यसरी खाना पुग्दैन थियो। त्यसपछि फेरि पनि के त आफ्नै जुन घरमा काम गरिँदैछ त्यो घरबाट फेरि अब सापत्ती लिने, त्यसपछि के त केही बारीहरू दिएका हुन्थे। ती बारीमा जति अब उत्पादन हुन्थ्यो ती मकैहरूको के त उमालेर खाने, त्यसपछि के त सामान्य तरिकाले के त माडहरू बनाएर खाने।
त्यसपछि अब त्यतिखेर यो गहुँको रोटी खा भने जुन घरमा रोटी खाइन्थ्यो त्यो घरमा खान पुग्दैन भन्ने हुन्थ्यो कि हाम्रो ठाडो चलनमा। त्यो भातै खानुपर्ने होइन, जसले अब रोटी खायो त्यसको घरमा खान पुग्दैन भन्ने मान्छेले सोच्थे। त्यसरी के त धेरै केही वर्षसम्म भनौँ अब हाम्रो के त परिवार त्यसरी व्यवस्थित हुन सकेन। र त्यसपछि त्यो कारणले गर्दाखेरि के त हाम्रो घरमा के त त्यसरी वार्षिक रूपमा के त खाना पनि पुग्दैन थियो। त्यो आधारले के त यसरी के त गुजारियो। त्यसपछि के त त्यस्तो अवस्थामा हुँदा हुँदै पनि के त एक दिन मैले आफ्नो बाबासँग भने, बुवा म स्कुल जान्छु, मेरा वरिपरिका साथीहरू पनि स्कुल जान्छन् भन्ने कुरा। हुन्छ त जा भन्ने कुरा गरिसकेपछि त्यसपछि मैले सामान्य रूपमा सल्लाह गरेँ आफ्नो त्यो डौटरीहरूसँग, साथीहरूसँग, म पनि स्कुल जान्छु, पढ्न जान्छु भन्दाखेरि अब तँलाई त बस्न मिलाउँदैनौँ हामी आफ्नो आफ्नो बेन्चमा बस्न दिन्नौँ भन्ने कुरा गरिसकेपछि मेरो मानसिकता अलि बिग्रिसकेपछि अर्को बिहान के अरे बुवासँग फेरि भने अहिले म पढ्न जान्न, स्कुल जान्न भनिसकेपछि मलाई चुट्नु भयो क्या। त्यही चुटाइबाट म स्कुल जान सुरु गरेँ। त्यसपछि के त कर्मचारीमा पढ्दै गएँ स्कुलमा। अब खास गरी अब बाल्यकाल अब त्यसरी कष्टकरै अवस्थामा बित्यो भनौँ। अब पढ्दै गर्दा पनि के त हामी स्कुलबाट आउने, त्यसपछि आफ्नो जुन किसानको घरमा जाने, अब केही खानालाई पनि के त हामीले त्यो काम गर्नु पर्थ्यो, घाँसहरू काट्दिने, त्यसपछि अन्य अन्य कामहरू गरिदिने। यसरी के त एउटा नाजुक अवस्थाबाट के त हामी अब गुज्र्यौँ। अन्य अब लुगा फाटाका कुराहरू त त्यो घरमा खानै पुग्दैन थियो भने अब लुगा फाटाका कुराहरू त आउने नै भएनन्। त्यसरी होइन जसरी भाउ पनि के त टारियो भनौँ बाल्यकाल जीवन। त्यसरी के त दुःखद अवस्थामा एउटा अब सङ्कटग्रस्त अवस्थामा हाम्रो बाल्यकाल बित्या। हजुर, तपाईँले यो पढाइको सन्दर्भमा तपाईँले चाहिँ मावि तहसम्मको मात्र शिक्षा लिनुभयो। त्योभन्दा माथि चाहिँ जान नसक्नुको कारण तपाईँ त्यहाँदेखि नै पलायन हुनुभयो। शिक्षालाई अगाडि किन बढाउन सक्नु भएन? अब यस्तो भयो, यो खास गरी 2053 सालमा हामीले के त एसएलसी दियौँ होइन। त्योभन्दा अगाडि अब म के त यो त्यतिखेरको श्री नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालय जनकनगर भन्ने स्कुलमा थियो। त्यहाँबाट मैले आफ्नो अध्ययन सुरु गरेँ। अध्ययन सुरु गरिसकेपछि त्यहाँको अब 7 कक्षासम्मको निमावि भनौँ, त्यतिखेरको निमावि के त पास गरिसकेपछि अब एक पिरियड राठौर, त्यतिखेरको एक पिरियड राठौर अहिले पनि छँदैछ भनौँ, एक पिरियड राठौरै छ। एक पिरियड राठौर माविमा के त हामीले नाम लेखायौँ। नाम लेखाइसकेपछि पनि के त यो बिचमा पनि के त त्यतिखेर 6 कक्षादेखि के त कि यो शैक्षिक शुल्कहरू लाग्थ्यो। त्यो शुल्कमा पनि के त मैले लगभग शिक्षण शुल्क मैले हाफ तिर्थेँ जनकनगर पढ्दाखेरि पनि। त्यसपछि पाटाघाट स्कुलमा गइसकेपछि पनि के त निवेदनको आधारमा त्यहाँ पनि मैले शिक्षण शुल्क हाफ नै तिर्थेँ होइन। त्यतिखेर अब थोरै थियो, त्यसरी त अहिलेको मात्रामा त थोरै हो होइन। र पनि के त जसो तसो भनौँ एसएलसी दियो र एसएलसी पनि के त पास गरियो। पास गरिसकेपछि त्यतिखेर के हो देशमा जनयुद्ध सुरु भइसकेको थियो, माओवादी जनयुद्ध सुरु भइसकेको थियो। र अब कता कता के त हामीलाई पनि के त आकर्षित गरिराखेको थियो। सामान्यतया 1-2 ठाउँमा मैले के त माओवादीको के त त्यस्ता नेतृत्व कमरेडहरूसँग भेट भयो। त्यतिखेरका अब अन्त शहीद भइसकेका छन् ढाकाराम पाठक, त्यसपछि अन्य साथीहरूसँग त्यतिखेर भेटघाट भइसकेपछि उहाँहरूको कुराकानी सुनिसकेपछि माओवादी जनयुद्ध नै के त वास्तवमा हामी जस्ता अब सरबारा वर्ग, हामी जस्ता कमैयाहरूको निम्ति, हामी जस्ता गरिबहरूको निम्ति माओवादी पार्टी नै के त मुक्तिदाता हो, हामीले नै के त मुक्ति खोज्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने मानसिकता दिमागमा पलाइसकेको थियो। त्यसैले के त उता एसएलसीको रिजल्ट आउनु, त्यसपछि के त एकातिर के त भूमिगत जीवन बिताउनुमा के त भूमिगत अवस्थामा गइहालेँ। भूमिगत भइसकेपछि के त त्यतिखेर उच्च स्तरको के अरे उच्च शिक्षा हासिल गर्ने मसँग समय पनि रहेन, अवस्था पनि रहेन। पछिल्लो शान्ति प्रक्रियामा आइसकेपछि केही त पढ्नुपर्छ साथी र अरू साथीहरूले पनि के त नाम लेखाइराखेको स्थितिमा मलाई पनि केही कता कता पढ्नुपर्छ भन्ने उत्सुकता त्यतिखेर पनि जागेकै हो। र फेरि के त मैले यो हाम्रो गुलरियाको महेन्द्र बहुमुखी
बबई बहुमुखी क्याम्पसमा मैले अब नाम के अरे अब लेखाएँ। त्यहाँ लेखाइसकेपछि अब त्यसरी अध्ययन त अब गर्न पाइएको थिएन र पनि के त अब मैले अब केही सुरुवात गर्नु खोजेको थिएँ। नाम त लेखाएँ। नाम लेखाइसकेपछि पछिल्लो चरणमा अब परीक्षाको बेलामा त्यहाँ अब फिस तिर्नलाई मसँग पैसा छैन। मैले अब घरबाट पनि मागेन, त्यसपछि अब साथीहरूसँग पनि मागेन, आफूसँग त्यसरी पैसा थिएन। मैले अब लगभग 3600 रुपियाँको कारणले मैले के त 11 को परीक्षा दिएन। त्यसपछि मेरो अगाडि के त यो उच्च शिक्षा हासिल गर्ने स्थगित मैले के त स्थगनै गरिदिएँ। अब यो स्कुल पढ्दाखेरि क्याम्पस पढ्नुभन्दा पनि के त आन्तरिक अध्ययन अध्ययन गर्नुपर्छ भन्ने मानसिकता बनाएँ। त्यसपछि मैले उच्च शिक्षाको निम्ति के त पहल गरिनँ। मतलब यो जनयुद्धको समयमा तपाईँहरू चाहिँ यो गरिब जनताको घरमा बस्तीमा गएर जनचेतना फैलाउँदाखेरिको अवस्था र अहिलेको पछिल्लो राजनीतिक अवस्थाको बारेमा चाहिँ तपाईँले चाहिँ दुईटालाई चाहिँ मूल्याङ्कन गर्नुपर्दा कस्तो लाग्छ? अब त्यतिखेरको अब युद्धकालीन अवस्था र त्यसपछि अहिलेको जुन खुल्ला परिवेशमा धेरै फरक छ। अब त्यतिखेरको युद्धकालीन परिस्थितिमा जसरी हामी के त त्यतिखेर के त विशेष गरेर राजनीतिक चेतनामा जनतालाई कसरी दिने, अधिकारका कुरा कसरी सिकाउने तिनीहरूलाई, हैन? किनकि सामान्य जनतालाई त हाम्रो देशको त्यतिखेरको संविधानमा के उल्लेख छ, नियम कानुन के छ भन्ने कुरा पनि के त थाहा थिएन, हैन? जसरी कि त अलि चल्ता पूर्जा मान्छे, त्यसपछि अलि जान्ने बुझ्ने मान्छेलाई के ज्ञान त थियो, तर के त ग्रामीण क्षेत्रका जनतालाई त्यो विषयमा के त न देशको नियम कानुनको विषयमा त्यति ज्ञान थिएन त्यतिखेरको अनुभव हेर्दाखेरि, हैन? किनकि अब त्यतिखेरको यो बहुदलीय व्यवस्था भनेको के हो, पञ्चायती व्यवस्था भनेको के हो भन्ने जस्ता चिज पनि के त त्यसरी के त थाहा नपाइएको स्थिति देखिन्छ कि ग्रामीण क्षेत्रमा। किनकि ग्रामीण क्षेत्रका जनता स्वयं आफ्नो जीविकोपार्जन, त्यसपछि आफ्नो घर व्यवहार, त्यसपछि के त अन्य चिज पनि के त पुरा गर्न अब गाह्रो परिराखेको अवस्थामा त्यसरी के त राजनीतिक चेतना अब कमै देखिन्थ्यो। अब विशेष गरी अब अधिकार के हो भन्ने कुरा पनि के त तिनीहरूलाई हामीले बुझाउनु पर्ने एउटा स्थिति थियो, हैन? त्यसैले गर्दाखेरि हामी निरन्तर रूपमा जनताहरूसँग सम्बन्ध राख्ने, त्यसपछि जनस्तरमा गइराख्ने, तिनीहरूलाई सङ्गठित बनाउँदाखेरिको, हैन? त्यसपछि त्यो बिचमा आइपर्ने व्यवधानहरू, हैन? त्यसपछि के त त्यसमा के त माओवादी भनिसकेपछि त्यतिखेरका मान्छेको दिमागमा अब अर्कै हुने, हैन? अर्कै सोच जाने, त्यसपछि के त सरकारबाट पनि के त दमनको प्रक्रिया सुरु, त्यसपछि पछिल्लो चरणमा त आतङ्ककारी नै घोषणा गरियो, हैन? पहिला विध्वंसकारी भनिन्थ्यो, के विद्रोही भनिन्थ्यो, हैन? तर पछिल्लो चरणमा आतङ्ककारी नै के अरे घोषणा गरियो। त्यसपछि माओवादीको समर्थन गर्ने, त्यसपछि माओवादी पार्टीको सङ्गठनमा बस्नेहरूलाई के त गिरफ्तार गर्ने, यातना गर्ने, अब त्यस्तो कार्य त्यतिखेरको विशेष गरी धरपकड र दमनकै बिचमा को स्थिति, त्यसपछि अब शान्ति प्रक्रिया र अहिलेको अवस्थामा आइसकेपछि त त्यसै पनि आकाश पातालकै फरक छ, हैन? र त्यतिखेरको त्यो अवस्थाबाट पनि त्यस्तो एउटा डर र त्रासको अवस्थाबाट पनि के त जनस्तरमा जाँदाखेरि एउटा उत्साह देखिन्थ्यो। किनकि उनीहरूलाई पहिलो कुरा हामीले के सिकायौँ भने, के बुझायौँ भने विद्रोह गर्नु जनताको अधिकार हो। अन्तिम अवस्थामा मानव राज्यले, सरकारले या कसैको अधिकारलाई के त माग्दा पनि दिँदैन भने त्यो प्राप्त गर्नलाई विद्रोह नै गर्नुपर्छ। त्यो एउटा विकल्पको बाटो हो, वैकल्पिक बाटो भनेकै विद्रोह हो भन्ने कुरा नै सबभन्दा ठुलो के त जनतालाई सिकायो। र त्यो कुरा सिकिसकेपछि, जनताले बुझिसकेपछि उनीहरूको जसरी राजनैतिक चेतना आयो, कसरी के त कोसँग कसरी बोल्ने, कसरी छलफल गर्ने, अधिकारहरू कहाँबाट खोज्ने भन्ने विषयलाई के त जब जनताले बुझे, त्यो बुझिसकेपछि के त हाम्रो बाटोहरू सजिलो तरिकाले अगाडि बढ्न थाले। त्यसपछि जनताले सङ्गठनमा बस्न थाले। त्यसपछि के त हाम्रो आन्दोलनका हरेक विषयवस्तुमा चासो दिन थाले। त्यसपछि हाम्रा सुरक्षाका कुराहरू, हामीलाई खानपानका कुराहरू, हामीलाई के त लुकाउने कुराहरू, त्यसपछि सेन्ट्री गरिदिने कुराहरू, के त
हाम्रो विरोधीहरू कहाँ छन् ती चिनाइदिने कुराहरू हरेक तरिकाले के त जनताले के त त्यतिखेर भूमिगत कालको एउटा स्थिति हेर्दाखेरि वास्तवमा जनता भनेका हाम्रा निम्ति आमा बुवा जस्तै थिए के देउता जस्तै थिए किनकि हाम्रो जीवनको सुरक्षा त्यही जनताले गरिदिए यहाँकै जनताले गरिदिए त्यही गरिब जनताले गरिदिए हैन त्यो अवस्थाबाट जसरी के त एक स्तरको चेतना जागिसकेपछि त्यसपछि नेपालको राजनीतिक परिवेश के त परिवर्तन भइसकेपछि अब देशमा अब ठुला के त आन्दोलन भइसकेपछि हामी एउटा शान्ति प्रक्रियामा आउँदाखेरि एउटा खुल्ला वातावरणमा आउँदाखेरि र अलि फरक त त्यसै पनि थियो हैन किनकि अब मेरो आफ्नो अवस्थामा भन्दाखेरि अब मैले त्यसरी के त यो समाजमा त्यसरी अब आफ्नो उमेर अनुसारको हैन समय अनुसारको मैले समाजमा जसरी के त आफूलाई चिनाउन नसकेको अवस्थामा समाजलाई बुझ्न नसकेको अवस्थामा एकैपटक भूमिगत हुँदा त्यसपछि अब फेरि पनि के त शान्ति प्रक्रियामा आउँदाखेरि त्यसपछि के त जसरी अब हामीले आफूलाई सोच्थ्यौँ त्योभन्दा अलिक फरकै थियो क्या बाहिर आइसकेपछि जनताले हामीलाई बुझ्ने हैन त्यसपछि हाम्रो अब मान गर्ने सम्मान गर्ने आदर गर्ने कुरा त छँदै थियो र पनि के त त्यसको साथसाथै फेरि पनि के त शान्ति प्रक्रियामा यता फर्किसकेपछि एकातिर केही विषयहरू उत्पन्नहरू हुने जस्तै अब घर परिवार त्यतिखेर त अब मरमला या बाँचमला भन्ने थियो भूमिगत कालमा तर अब शान्ति प्रक्रियामा आइसकेपछि घर परिवारका कुराहरू आए घरका जीवनका कुराहरू आए हैन त्यसपछि परिवारका कुराहरू आउने थुप्रै कुराहरू आउँदाखेरि केही के त फरकहरू धेरै फरकहरू पर्दै गए के त्यो आधारले गर्दाखेरि के त हिजो के त जे जस्तो गर्थे जनताले नै हाम्रो निम्ति गर्थे खाना जनताले दिइहाल्थे सुत्न जनताकै घरमा के त दिइहाल्थे हैन तर त्योभन्दा बाहिर आइसकेपछि त त्यो सबै जोत आफै गर्नुपर्ने स्थिति आयो त्यसले गर्दाखेरि अलिकति के त त्यहाँ अलिकति नै धेरै फरकहरू पर्न गए हैन के अरे खुल्ला अवस्थामा आइसकेपछि र खुल्ला अवस्थामा आइसकेपछिको त्यसपछि अन्य राजनीतिक दलसँग त्यसपछि अन्य राजनीतिक दलका नेताहरूसँग कोही त छलफल बहसहरू हैन अब मा आउँदाखेरि उनीहरूलाई हाम्रो योग्यता क्षमता त्यसपछि के त सबै थोक पनि के त थाहा पाउने भयो के हैन फल्न त फल्नेकै ठाउँमा रहेछ फल्न ढिस्कान त यो रहेछ भनेर अलिकति के त हामीसँग पनि के त उनीहरूको कस्तो अवस्था हुन थाल्यो भने चिने भनौँ बाहिर आइसकेपछि त्यसपछि भूमिगत कालको जुन एउटा स्तर थियो त्यसपछि वैधानिक स्तरमा आइसकेपछि स्तरहरू पनि केही तल माथिहरू अलि पर्न थाले के त्यो आधारले के त भूमिगत र त्यसपछि खुल्ला अवस्थामा आइसकेपछि केही फरकहरू भए पनि के त जसरी भए पनि के त हामीले आफ्नो विचारहरू नीतिहरू आफ्नो कार्यक्रमहरू के त जनतालाई दिइराखेका छौँ त्यो आधारले गरिराखेका छौँ सामान्य रूपमा के त फरकहरू यही नै देखिन्छ हजुर अब जस्तो यो क्रान्ति अब सकिएको जस्तो लाग्छ कि अझै गरिब दुखी जनताहरूले चाहिँ आफ्नो हक अधिकार प्राप्तिको लागि अझै क्रान्ति गर्न आवश्यक छ जस्तो लाग्छ अब क्रान्ति सकिएको छैन पहिलो कुरा किनकि तत्कालीन माओवादीले भनौँ अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ नेपाल कम्युनिस्ट पार्टीमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी के अरे माओवादी केन्द्र त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको एकता भइसकेपछि हैन पार्टीको अब नाम पनि के त चेन्ज गरिएको छ र पनि के त एउटा योजनाहरू पार्टीले आफ्नो अब रणनीतिक योजनाहरू लिएर अगाडि बढिराखेको छ हैन पहिलो कुरो अब खास गरेर हिजोको जुन एउटा जनयुद्ध मार्फत या जनआन्दोलन मार्फत या के त शान्ति प्रक्रिया मार्फत जसरी अब खास गरेर हाम्रो अब नयाँ जनवादीका कुराहरू हैन नयाँ जनवादी क्रान्तिका कुरा त्यसपछि समाजवादको कुरो त्यसपछि के त साम्यवादका कुराहरू जसरी उठ्दै आइराखेका थिए एउटा पक्षबाट अर्को पक्षबाट के त बहुदलीय के अरे जनताको बहुदलीय जनवाद भनेर के त एउटा पक्षले यो कुरो उठाइराखेको थियो शान्ति प्रक्रियाद्वारा अगाडि बढिराखेको थियो हैन तर पनि मूलत के त हिजोका दुई ठुला कम्युनिस्ट पार्टीका जे जस्तो तरिकाले आए पनि हैन लक्ष्य भनेको कम्युनिस्टहरूको लक्ष्य भनेको समाजवाद हुँदै साम्यवादमा पुग्ने हो तर के त अहिलेको अवस्था के हो भने
नेपालमा जब माओवादी पार्टी क्रान्ति गर्यो त्यो क्रान्ति भनेको नयाँ जनवादी गणतन्त्रको निम्ति थियो हैन। भनेपछि अब त्यो नयाँ जनवादी गणतन्त्रका केही आधारभूत कुराहरू पुरा भए। जस्तै अब संघीयताका के अरे गणतन्त्र सामन्तवादी सत्ताको ठाउँमा के त गणतन्त्र ल्याइयो भनौँ। त्यसपछि के त एकात्मक राज्य सत्ता प्रणालीको ठाउँमा के त केन्द्रीकृत राज्य सत्ता एकात्मक या केन्द्रीकृत राज्य सत्ताको ठाउँमा के त विकेन्द्रीकरणको योजना संहिताको कुरो आयो हैन। नेपाललाई के त हिन्दू अधिराज्यको रूपमा घोषणा गरिएको थियो, त्यसलाई के त त्यसको ठाउँमा के त धर्मनिरपेक्षताको कुरा आयो हैन। त्यसपछि के त निर्वाचन प्रणालीमा पनि के त एक किसिमको थियो, जस्तै बहुमतीय प्रणाली मात्र थियो हैन। र अहिले के त नेपालमा मिश्रित के त निर्वाचन प्रणाली आयो, निर्वाचित त्यसपछि के त समानुपातिक रूपमा समानुपातिक र समावेशी रूपमा आयो हैन। त्यसपछि के त यहाँका राजकीय जुन एउटा नियम कानुनको त्यो धेरै फरक पर्छ। मतलब मैले भन्न खोजेको कहाँ हो भने हिजोको तत्कालीन माओवादी पार्टीले उठाएको गणतन्त्र नयाँ जनवादी गणतन्त्रको आधारहरू हैन। यद्यपि के त नयाँ जनवादी गणतन्त्र स्थापना गर्नु त खोज्या हो पार्टीले, तर त्यो सम्भव भएन। मतलब त्यो नयाँ जनवादी क्रान्ति सम्पन्न भएन। खास गरेर के त राजा ज्ञानेन्द्र शाहीले जसरी के त माघको 19 गते जसरी कु गरे, त्यसपछि 7 राजनीतिक त्यो बहुदलीय व्यवस्था अन्तर्गतका सांसदीय दलहरूलाई जसरी बर्खास्त गरे, आफ्नो हातमा के त सम्पूर्ण सत्ताहरू के त कायम गरिसकेपछि जसरी 6 राजनीतिक दल, त्यसपछि एकातिर माओवादी पार्टी के त भएर 7 राजनीतिक दलले जसरी के त 62-63 जना आन्दोलन मार्फत के त सामन्तवादी सत्ताको मूल नायके राजतन्त्रको अन्त्य गरिसकेपछि त्यो हिजो माओवादीले सोचेको जस्तो नयाँ जनवादी गणतन्त्र भएन कि त्यो पुँजीवादी गणतन्त्रमा गयो। माओवादीले खोजेको भनेको नयाँ जनवादी गणतन्त्र थियो, तर परिस्थितिले कस्तो बनाइदियो भने पुँजीवादी क्रान्ति सम्पन्न भयो। अहिले नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न त भएको छ, त्यसका आधारहरू त तयार भए। गणतन्त्र, सङ्घीयता, त्यसपछि निर्वाचन प्रणालीका कुराहरू, शासकीय प्रणालीका कुराहरू, यी सबै के अरे धर्मनिरपेक्षताको कुरा, यी कुरा त के त भयो नयाँ जनवादी क्रान्ति या पुँजीवादी क्रान्तिको आधारहरू त हुन्। यो नयाँ जनवादी क्रान्ति या पुँजीवादी क्रान्ति पनि के त पुरा भएको छैन। यसैलाई आधारमा देख्दै अहिलेको के त पुँजीवादी क्रान्तिलाई सम्पन्न गर्दै समाजवादमा जाने जुन के त रणनीति तय गरेको छ, यो रणनीतिलाई अझ के त पुरा भएको छैन। त्यो आधारले पनि के त क्रान्ति सम्पन्न भएको छैन। हिजोको दिनमा कुनै पनि के त कम्युनिस्ट पार्टी या सर्वहारा जनताले खोजेको परिवर्तन अझ पुरा भएको छैन। त्यसका केही आधारहरू मात्र के त जग मात्र के त बसालिएको छ, क्रान्ति सम्पन्न भएको छैन। यो मूल्य मान्यतालाई के त हामी सबैले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर, यसो हेर्दाखेरि चाहिँ तपाईँको आफ्नो जीवनशैली एकदमै सामान्य देखिन्छ। तपाईँ यो जनयुद्धमा लागिरहँदा कता कता तपाईँलाई त्यस्तो आफू चाहिँ धेरै ठाउँबाट चुकेको हैन, जिन्दगीमा चाहिँ केही पनि गर्न नसकेको, अब तपाईँ सँगसँगै राजनीतिमा लागेकाहरूले धेरै आर्थिक रूपमा फड्को मारिसकेका छन्, तर तपाईँको अवस्था देख्दाखेरि एक हल राँगा पालेर बसेको हामीले पनि देख्यौँ। तपाईँले यो जनयुद्धबाट आफूले केही पनि गर्न सकिएन भन्ने जस्तो केही लाग्छ त्यस्तो? यस्तो जनयुद्धले मलाई के दियो, त्यसपछि अरूलाई के दियो भन्ने कुरा अब आफ्नो ठाउँमा होला। पहिलो कुरो जनयुद्धले के त मलाई धेरै विषयहरू दिएको छ, धेरै के त त्यस्ता अमूल्य सम्पत्तिहरू अब दिएको छ। त्यो अमूल्य सम्पत्ति भन्दा पनि के त त्यो पैसा होइन कि, त्यस्तै के त हिजोको दिनमा मलाई को चिन्थ्यो हैन, एउटा के त विश्व भनेर को चिन्थ्यो र सामान्य गाउँको मान्छे, त्यसपछि अब आफूसँग पढ्दा उड्दाका साथीहरूले चिन्थ्यो होला हैन।
तर पनि के त मेरो नाम या मलाई भनौँ जनयुद्धले स्थापित गर्यो हैन। त्यो नै के त सबभन्दा ठुलो मेरो सम्पत्ति हो। मैले के त जनतालाई चिने, जनताले मलाई चिने, मैले के त जनतालाई आफ्नो विचार दिन सके, पार्टीको विचार आफ्नो विचार हैन, मेरो के त उद्वसका कुराहरू, मेरो के त कार्यशैलीका कुराहरू, मेरो आदतका कुराहरू जनतासम्म के त गयो र त्यसले के त जनतालाई के त राम्रै लाग्यो र के त त्यो शैली विचारहरू त्यसपछि त्यसैले नै मलाई के त स्थापित गरेर सबभन्दा ठुलो सम्पत्ति मेरो त्यही हो हैन। किनकि म अब सामान्यतया यसरी बाहिर घुम्न निस्के पनि साथीभाइहरूसँग छलफलका कुराहरू, भेटघाटका कुराहरू, हेलो हाईका कुराहरू हुन्छन्, चिनजानका कुराहरू। अब हामीले के त जनयुद्धमा जाम्ला, त्यसपछि ठुलो सम्पत्ति कमाउँला, ठुलै नेता बनाउँला हैन, कुनै के त राजनीतिक ओहदामा जाम्ला भन्ने सोचेर गएका हैनौँ। मात्र के त हामी त्यसपछि हामी जस्तालाई म जस्तालाई के त हामी कसरी के त सम्मानपूर्वक बाँच्न पाउने आधार प्राप्त गर्न सकिन्छ, हामीलाई अधिकार कसले दिने हो, मुक्ति कसले दिने हो भनेर अब त्यो सोचका साथ स्वयं आफू पनि के त मुक्त हुने, त्यसपछि अरूलाई पनि मुक्ति दिलाउने के त हाम्रो मेरो सोच भनौँ जनयुद्धमा थियो हैन। र पनि के त हिजोको दिनमा जनयुद्धकालमा जसरी हामी इमान्दारिताका पूर्वक लाग्यौँ हैन, हामीले के त पार्टीको निम्ति हरेक चिज अब घर परिवार नै त्यागेर हिँड्यौँ हैन। एक किसिमको त्यागेकै जस्तो थियो। किनकि अब हामीलाई के त घर परिवार कसरी चलिराखेको छ, घरको के त आर्थिक स्थिति कसरी गुज्रिराखेको छ, घरमा के कस्तो समस्या परिरहेको त्यो पनि हामीलाई थाहा हुन्न थियो क्या। जे जति थियो कि त हामी जनयुद्धमै लगानी गर्थ्यौँ, त्यही जनताकै बिचमा गएर के त सबै ठोकहरू के त गर्ने गर्थ्यौँ हैन। त्यो आधारले पनि के त हामी अब त्यसरी सम्पत्ति कमाउनुपर्छ, अन्य गर्नुपर्छ भन्नेतिर के सोच कहिल्यै गएन। जहिले पनि के त हामी पार्टीलाई के त इमान्दारितापूर्वक के त पार्टीमा इमान्दारितापूर्वक नै के त हामीले लाग्यौँ। पार्टीलाई अब हामीले जे दिन सक्थ्यौँ, अरू त धन सम्पत्ति पार्टीमा त के लगानी गर्न सकिन्थ्यो, गर्ने भनेकै के त आफ्नो योगदान, आफ्नो मेहनत, परिश्रम हैन गरेर के त जनतालाई बुझाएर, जनतालाई सङ्गठित बनाएर के त्यसपछि के त आफ्नो आन्दोलनको कुराहरूलाई बुझाएर के अरे जनतालाई के त पार्टीप्रति आकर्षित, आन्दोलनप्रति आकर्षित, त्यसपछि सबै थोकबाट के त जनतालाई नै के त बनाउन चाहन्थ्यौँ। त्यो आधारले पनि के त हामी के त या मैले भनौँ जनयुद्धमा के त जे जति दियौँ त्यसैमा दियौँ। हामीले जनयुद्धमा आफ्नो अब तन मन धन सम्पत्ति भनौँ त्यसैमा के त लगानी गरियो। त्यो अलावा के त हामीले त्यसरी बाह्य रूपमा भनौँ अब हामीले के त के जनयुद्धबाट त्यस्ता ठुला आर्थिक लाभहरू लिने भन्ने चिज हामीले कहिले सोचेनौँ हैन। किनकि मलाई अब सामान्य के त थाहा छ, हामी के त त्यतिखेरको भनौँ कैलाली र बर्दिया, त्यसपछि कञ्चनपुर थियो। कञ्चनपुर पछि छुटिसकेपछि अब हामी कैलालीको भूमिबाट के त छुटेर के त बर्दियाको भूमिमा शान्ति प्रक्रियामा आउँदाखेरि भए पनि के त हामीसँग भएका पार्टीका सम्पत्ति हामी सबै त्यहीँ बुझाएर आएका छौँ। त्यसरी के त हामीले आफ्नो बाटो खर्च मात्र लिएर त्यसपछि आफूसँग भएका लुगा कपडा, त्यसपछि साथमा रहेका केही किताबहरू बाहेक जति पनि के त पार्टीमा चाहिने आवश्यक सम्पत्ति थियो सबै हामी के त त्यहाँको पार्टीलाई नै बुझाएर आयौँ हैन। त्यसरी अब त्यतिखेरको अवस्था थियो। अब अहिलेको अवस्थामा हेर्दाखेरि कस्तो देखिन्छ भने हो, मैले अब त्यसरी अब आर्थिक क्षेत्रमा अब अलि प्रगति के त मेरो हुन सकेन, मैले गर्न पनि सकेन भनौँ हैन। त्यस्ता अब आधारहरू अब मैले के त बनाउन सकेन हैन। जे अब हिजोको दिनमा जे थियो घरमा, मतलब घरबाट जाँदाखेरि जे थियो आफूसँग सम्पत्ति हैन, त्यही सम्पत्ति बाहेक अरू केही छैन हैन। अब यसरी अब हेर्दाखेरि सामान्यतया अब केही साथीभाइहरूको हुन त आफ्नो अब शान्ति प्रक्रियामा आइसकेपछि अब कतिपयले आफ्नो मेहनतबाट हैन, आफ्नो के त केही अब रोजगार मार्फत भनौँ के त आफ्ना अब आर्थिक स्रोतहरू उकासेका छन्। तर के त मलाई लाग्छ अब हाम्रो यस क्षेत्रमा त्यसरी अब जनयुद्धकै फाइदामा जनयुद्धकै बिचमा हैन पार्टीकै के त गलत प्रयोगद्वारा के त त्यसरी धन सम्पत्ति कुम्ल्याएको साथीहरूले अब त्यसरी त देख्दैन, लाग्दैन हैन। अब
तर पनि के त मान्छे अब एउटा प्रक्रियामा आइसकेपछि पारिवारिक जीवनमा आइसकेपछि अब केही साथीहरूले मेहनत गर्नु भएको छ होइन, कमाउनु भएको छ, तर अब त्यस्तो प्रक्रिया अपनाइएन होइन। जे थियो हिजोको दिनमा के त खेतीपाती गरिन्थ्यो के र होइन। पहिला अब कमैया थियो, कमैया अब मुक्त भइसकेपछि छुटिसकेपछिको अब सामान्यतया के त अब मालिकको के त अड्याबाट या होइन, त्यसपछि सामान्य आफ्नो के त अब केही खेतहरू अब जोत्दै भनौँ अब सामान्य रूपमा जे कमाइएको छ, जे निर्माण गरिएको छ त्यो बाहेक आफ्नो सम्पत्ति छैन होइन। अन्यले अब त्यसरी अब मेरो तुलनामा साथीहरू अब गरेका छन्। मसँग के त अब आर्थिक आधारै थिएन, मैले अब त्यस्तो गर्ने के त अवस्था पनि परिवारको। अनि साथै यो जनयुद्धमा तपाईँलाई अब त्यो बिर्सनै नसक्ने अवस्था पनि छ। जनयुद्धको समयमा तपाईँले आफ्नो परिवारलाई गुमाउनु परेको छ। त्यो परिवारको चाहिँ गर्भमा 5 महिनाको एउटा शिशु हुर्किरहेको थियो, तपाईँको एउटा चिनारी हुर्किरहेको थियो। त्यतिखेर आफ्नो परिवार गुमाउनु पर्यो। यो बेकार म यो जनयुद्धमा लागेछु भने जस्तो लागेन? मान्छेको जीवनमा उतार चढावहरू त हुन्छन् नै होइन। अब मैले के त अब हाम्रो अब विवाह भनौँ खास गरेर अब जनयुद्धकै बिचबाट के त खास गरेर पार्टीकै पहलमा हाम्रो विवाह सम्पन्न भएको थियो होइन। जो बर्दिया जिल्लाको प्रथम शहीद जुगन चौधरी कमरेड जुनाको बहिनी आशी चौधरी कमरेड सीमा भनेर चिनिन्थ्यो, उहाँसँग के त हाम्रो वैवाहिक जीवन गाँसिएको थियो। त्यो पनि के त विशेष गरी पार्टीकै पहलमा होइन। अब पार्टीले खै के कसरी सोच्यो होइन, त्यतिखेर हामी सीमित कार्यकर्ता, त्यसपछि अब पार्टी कार्यकर्ताहरूको बिचमा पनि के त केही विचलनका कुराहरू विशेष गरी अलि आन्दोलनदेखि भाग्ने होइन। त्यतिखेरका त्यस्ता अब ठुल्ठुला अपरेसनहरू चलाइराखेको अवस्थामा त्यतिखेर खास गरेर किलो सेराटु अपरेसन थियो होइन। किलो सेराटुको लास्तो अवस्था थियो त्यतिखेर। त्यो बिचमा के त कार्यकर्तामा ठुलो भागदौड, त्यसपछि एउटा त्रास थियो। त्यसपछि हामी सीमित कार्यकर्ता थियौँ, जहाँसम्म मलाई लाग्छ अब यो पनि कतै आन्दोलनबाट बाहिरिने हो कि भन्ने अब नेतृत्वले सोचे हो कि कसरी हो होइन। हामीले अब नसोचेको प्रस्ताव के त पार्टीकै साथीहरू ल्याइदिए होइन। पार्टीको साथीहरू त्यो प्रस्ताव ल्याइसकेपछि के त ठिकै छ त अब कुनै अवस्थामा त यो प्रक्रिया त पुरा गरेरै जानुपर्छ जीवनमा। यो के त पारिवारिक चिजबाट के त जसरी पनि हामी के त अगाडि बढ्नै पर्ने हुन्छ भन्ने सोचका साथ हामीले पार्टीले दिएको भनौँ प्रस्तावलाई के त हामीले स्वीकारेर गयौँ। विवाह भइसकेपछि अब हामीसँग अब त्यति अब लामो समय पनि अब हामीले बस्न अब त्यसरी सकिएको थिएन भनौँ। अब विशेष गरी हाम्रो विवाह भएको 9 महिना भएको थियो, विवाह भएको 9 महिना र त्यसपछि त्यो पेटमा फेरि के त 5 महिनाको शिशु थियो भनौँ। अब खास गरेर यो कैलाली जिल्लामा शहीद परिवारहरूलाई के त सम्मान गर्ने भन्ने के त एउटा कार्यक्रम तय भएको थियो। त्यही आधारमा के त हामी शहीद परिवारकै घरमा त्यो सन्देश लिएर जाँदै थियौँ। हुन त त्योभन्दा हामी के त अलि फरक ग्रुपमा थियौँ होइन। उहाँहरूको अलग ग्रुप थियो, हाम्रो अलग ग्रुप थियो होइन। अलग सेन्टरबाट एकै ठाउँमा भेट्ने, त्यो दिन सबै ठाउँमा खबर गरेर एकै ठाउँमा भेट्ने भन्ने योजना थियो। त्यसपछि उहाँले के त खास गरेर शहीद परिवारको घरमा शहीद परिवारलाई के त सम्मान कार्यक्रम छ, अभिनन्दन कार्यक्रम छ भनेर सन्देश लिएर जाने क्रममा अब नयाँ गाउँको पश्चिमतिर अब बुढी खोलाको किनारमा विशेष गरी त्यहाँको सुरक्षाकर्मीसँग जमकाभेट हुँदाखेरि अब त्यतिखेर अब एकजना अब 53 वर्षका बुढा थिए के त भुवनेश्वर पण्डित कमरेड लिङ्कन भन्ने जो यो टिकापुर नगरपालिका अन्तर्गतको मोतीपुरका हुनुहुन्छ जहाँसम्म लाग्छ उहाँ। त्यसपछि मेरो परिवार, त्यसपछि सँगसँगै एकजना अर्को साथी थिए, 3 जना साथीहरूको जमकाभेट भइसकेपछि ती 2 जनालाई विशेष गरी अब कमरेड सीमा के त अशक्त के अरे गर्भावस्थाको बेलामा अशक्त अवस्था, त्यसरी के त दौडधुप गर्न नसक्ने स्थिति पनि। त्यसपछि अब
के अरे भुवनेश्वर जो कमरेड हुनुहुन्थ्यो उहाँ अब उमेरले पनि के त पाएको भएको हुनाले उहाँहरू के त त्यो घेरा अब तोड्न नसक्दाखेरि समाते भनौँ। समातिसकेपछि अब सामान्यत त्यो समातिएको केही दूरीमा समातिएको 400-500 मिटर पछाडि दूरी होला। त्यही जुन कुलोमा समात्यो त्यो कुलोको उत्तरतिर एउटा पक्की डुर छ। त्यो पक्की डुरमा उभ्याएर गोली हान्यो अरे भन्ने कुरा के त सुन्थ्यो होइन। त्यहाँ त्यो आधारको चिच्चाहाट पनि के त गाउँका मान्छे सुन्यो भन्ने कुरा गर्छ। त्यो हत्या गरिसकेपछि त्यतिखेर अब यहाँ सिँचाइको कार्य यो बुढीखोला सिँचाइ परियोजना अन्तर्गतको सायद चाइना कम्पनीले काम गरिरहेको थियो। जबहीमा त्यो सानो फेन्ट्रो भन्ने 3 चक्केको थियो, त्यहाँ गाडी थियो। त्यो गाडी माग्न जाँदाखेरि त्यही गाडी मागिसकेपछि के त त्यहाँ के अरे त्यो ठेकदार जुन भोटे हो खास गरेर ती के अरे चाइनिज मान्छे, त्यसपछि त्यहाँको इन्सपेक्टर जो के अरे कमान गरेर गएको थियो, त्यो इन्सपेक्टरको बिचमा के त लफडा भएको रहेछ होइन। र पनि के त जे जस्तो भयो पनि त्यतिखेर मान्छेलाई के त डर हुन्थ्यो। उसले के त आफ्नो सानो गाडी दिएर त्यसैमा लास हालेर के त यता पुर्याएको रहेछ शान्ति बजार पुर्याइसकेपछि त्यो लासलाई के त 2 जनाको लासलाई लिएर के त गुलरियासम्म लगिएको र त्यसपछि गुलरियामा पनि के त केही मान्छेले देखेको भन्ने कुरा के त पछि सुन्नमा आयो। अब खास गरेर त्यतिखेर हामी जनयुद्धमा लाग्दाखेरि या त मरमला होइन, या त मुक्ति या त मृत्यु भन्ने अब शपथै लिएर गएका थियौँ होइन। शपथ खाएरै के त हामी लागेका थियौँ, किनकि अब त्यो जनयुद्ध सामान्य आन्दोलन जस्तो थिएन। त्यो जीवन र मरणकै खेल थियो। त्यसमा जीवन र मरणको खेल भएको हुनाले के त मृत्यु हाम्रो निम्ति स्वाभाविक हुन्थ्यो। त्यतिखेर मृत्यु के त हामीले स्वाभाविक ढङ्गले के त एउटा बुझ्नुपर्ने अवस्था के त त्यतिखेरको परिस्थितिले दिन्थ्यो। र पनि के त मान्छेले के त मृत्युलाई त स्वाभाविक त हामीले बुझ्न त सक्थ्यौँ, दिन्थ्यौँ। र पनि एउटा भावनात्मक पक्ष भनेको त्यो जति कठोर बनाए पनि के त त्यो भावनात्मकहरू छल्किँदा रहेछ होइन। त्यतिखेर अब पीडा भन्ने चिज आफ्नो ठाउँमा थियो। अब पीडा त अब कसरी पोख्ने होला र त्यतिखेर होइन, सकिन्न थियो पोख्न पनि, गाह्रो हुन्थ्यो। अब आफ्नो परिवार मारिँदाखेरि, त्यसपछि आफ्ना साथीहरू मारिँदाखेरि, सहयोगदारहरू मारिँदाखेरि हामीलाई रुन त धेरै मन लाग्थ्यो। हामी लुकी रुन्थ्यौँ त्यतिखेर। अब सबैको अगाडि रुन अलि अप्ठ्यारो लाग्थ्यो र पनि के त लुकी रुने अवस्थासम्म के त हामीले आफ्नो जीवनहरू गुजार्यौँ त्यहाँ त्यतिखेर। अब दुःख त्यतिखेर दुःख त स्वाभाविकै थियो होइन। दुःख लागे पनि के त हामी त्यो दुःखलाई लुकाएर पनि के त हामीले क्रान्तिमा लाग्नुपर्ने एउटा स्थिति बन्थ्यो होइन। किनकि त्यो त्यतिखेरको क्रान्तिको आवश्यकता थियो। हामी के त कसैको मृत्यु भयो, आफ्नो पारिवारिक सदस्यको, आफ्नो प्यारो मान्छेहरूको मृत्यु भयो पनि के त हामी अब उनीहरूले देखाएको बाटोमा कसरी अगाडि बढ्ने, तिनीहरूको विचारलाई कसरी समात्ने होइन, तिनीहरूको के त त्यो शोकलाई शक्तिमा कसरी परिणत गर्ने भन्ने चिजतिर नै बढी सोच जान्थ्यो होइन। तर पनि अब यी कुराहरू के त सामान्य तरिकाले के अरे सानै छोटो समयमै के त यो पुरा हुन्छ भन्ने पनि छैन होइन। त्यो हुँदो रहेनछ पनि होइन। किनकि अब आफ्ना मान्छेहरूको यादहरू धेरै सताउँछ लाग्छ। त्यसपछि मनहरू भत्कान्छ, छाती भत्क के अरे अलि अब कस्तो भए जस्तो हुने होइन। त्यसरी अब ती समस्याहरू के त बाटो पनि के त हामीले गुज्रेर आयौँ होइन। र पनि के त हामीले के अरे त्यस्ता अब मृत्युहरूलाई, त्यस्ता अब घटनाहरूलाई हामीले कर्मश के त सामान्य रूपमा बनाउँदै आयौँ। र पनि के त त्यो सामान्य त बनायौँ, तर त्यो जीवनभरिको छाप छ त्यसमा होइन। त्यो के त हामी अब हुँदासम्म के त त्यो परिराख्ने छापहरू हुन्, त्यो आउने यादहरू नै हुन् होइन। र पनि के त यो बाटोबाट हामीले के त अगाडि बढ्नुपर्छ भन्ने के त हामी पहिले नै सङ्कल्प अब गरिसकेको हुनाले पनि के त हामीलाई के त केही के त सामान्य जस्तो देखिने बाह्य पक्षबाट सामान्य, तर आन्तरिक रूपमा अलि बढी
त्यो पिरोल्दो रहेछ कि होइन। एक मैले त अब आफ्नो जीवनमा अब त्यस्ता अब घटना धेरै पचाएँ होइन, किनकि मैले अब त्यति मात्र होइन, मैले त के त दर्जनौँ लासहरू बिछ्याइएका त्यस्ता लासहरू पनि के त देखियो, त्यो हेर्नै नसकिने लासहरू, कसैका अब गिडी निस्किएका, कसैका हात खुट्टाहरू भाँचिएका होइन, कसैका भुँडी निस्किएका त्यस्ता के त लासहरू पनि के त हामीले त आखिर आफ्नो साथीहरूको लाभ दफनायो नि त होइन। त्यो सुरुको घटना भएको हुनाले के त साह्रै के त अप्ठ्यारो लाग्ने, साह्रै के त सहनै नसक्ने स्थिति भयो पनि के त पछि के त त्यो दर्जनौँ साथीहरूको एउटा लास सँगसँगै राख्दाखेरि होइन, सँगसँगै के त दफन गर्दाखेरि अब हामीलाई कता कठोरै बनाइसकेका थियो। हजुर शिक्षकजी, अब हामी अन्तिममा भन्छौँ यो बर्दिया जिल्ला भनेको जनयुद्धको एउटा उर्वर भूमि पनि मानिन्छ। बर्दिया जिल्लाबाट धेरैजना शहीद हुनुहुन्छ। तपाईँ पनि बर्दिया जिल्लाकै एउटा नेताको हिसाबले कुरा गर्नुपर्दा उहाँहरूको जुन शहीद हुनुभयो, उहाँको एउटा आमालाई, एउटा चाहिँ श्रीमतीलाई, एउटा बच्चालाई चाहिँ मेरो बुवा चाहिँ जुन बलिदानी देशको निम्ति एउटा बलिदानी दिनुभयो भनेर उहाँहरूलाई एउटा आत्मसन्तुष्टि गर्ने ठाउँ देख्नु भएको छ कि उहाँहरू पनि अलि दुःख व्यक्त गर्नुहुन्छ? अब आफ्नो अब परिवार सन्तान अब गुमाइसकेका मान्छेमा त्यसै पनि पीडा छ होइन। अब हिजो केटामा पार्टीले जे सोचेको थियो, तिनका अब छोराछोरी, श्रीमान, त्यसपछि भाइ भतिजाहरूले जे सोचेर आन्दोलनमा लागेका थिए होइन, अब त्यो आन्दोलनमा जसरी अब बलिदानी भयो होइन, धेरै मान्छेको बलिदानी भयो। अब हाम्रै अब यही गेरुवा गाउँपालिकाको मात्र स्थिति हेर्दाखेरि हाम्रो पनि के त सयौँ सङ्ख्यामा के त मृतक र बेपत्ताको सङ्ख्या गर्दाखेरि 100भन्दा माथि पुग्न जान्छ अहिलेको अब गेरुवा गाउँपालिकामा मात्र। त्यसपछि अब जहाँसम्म लाग्छ देशभरिकै एउटा स्थिति हो हेर्ने हो भने, अब बलिदानका कुराहरू हेर्ने हो भने सायद देशभरिमा सबभन्दा धेरै मृत्यु त्यसपछि बेपत्ता पारिएको भनेको बर्दिया जिल्ला हो। बर्दिया जिल्लामा मात्र समथिङ 400 मान्छे बेपत्ता छ। अहिलेसम्म तिनीहरूको के त कुनै स्थिति के त हामीले अब थाहा पाउन सकेको छैन। त्यस्तो स्थितिमा छ। अब त्यहाँ अब जति पनि के त हाम्रा अब बेपत्ता, त्यसपछि शहीद परिवार, त्यसपछि अब घाइते परिवारहरू छन्, उहाँहरूमा एक किसिमको अब दुःख त छ होइन, पीडा त छ। तर पनि अब त्यही पीडा, त्यही दुःख, कष्ट, तपस्या र बलिदान होइन, जुन भगाएको रगत नै के त त्यसको मूल्य नै अहिलेको के त नेपाल गणतन्त्र नेपाल सङ्घीय गणतन्त्र नेपाल होइन, यो आदर्शलाई के त पहिलो कुरा के त हामी शहीद परिवार, त्यसपछि बेपत्ता र त्यसपछि घाइते योद्धाहरू, त्यसपछि हामी के अरे पार्टी कार्यकर्ता, त्यसपछि नेताहरूले के त बुझ्नुपर्ने र के त मनन गर्नुपर्ने र अलि महसुस गर्नुपर्ने भनेकै के त सबभन्दा ठुलो चिज यही हो होइन। त्यसैले के त पार्टीले हिजोको दिनमा जसरी आन्दोलन गर्यो, सङ्घर्ष गर्दै आयो र अहिले यो अवस्थामा छ भनौँ होइन, पार्टीले देशलाई यो अवस्थासम्म पुर्याएको छ होइन। र अब शान्ति प्रक्रियाका अब लगभग थुप्रै कामहरू पनि के त यो राज्यमा के त सम्पन्न भइसकेको छ। मात्र केही थोरै भनौँ अब शान्ति प्रक्रियाका कामहरू के त पुरा गर्न बाँकी छ। तर के अरे शान्ति प्रक्रियाका धेरै कामहरू सम्पन्न भइसकेको छ होइन। त्यो हुँदै पनि होइन, त्यो बेपत्ता परिवार, शहीद परिवारले अब राज्यले अब राहत पनि दियो, केही के त कार्यक्रमहरू पनि ल्यायो होइन। त्यो राहत कार्यक्रमले मात्र के त सन्तुष्ट हुने त अब ठाउँ त मान्छेलाई छैन होइन, किनकि मान्छेका अनन्त के त आवश्यकताहरू हुन्छन् होइन, आवश्यकता सधैँभरि के त आइरहन्छ, त्यो पुरा त हुन्न। र पनि अब भौतिक उपस्थिति अब नहुँदाखेरिको एउटा स्थिति त्यसै पनि के त पीडा त छ नै। तर पनि के त पहिलो कुरा हाम्रो ती परिवारले बगाएका रगतहरू, परिवारले दिएको बलिदान त्यसै खेर गएको छ। त्यो बलिदान होइन, त्यत्रो ठुल्ठुला त्यो बलिदानका विभीषिकाले के त भरिएको जुन बलिदान छ भनौँ, त्यही बलिदानले के त देशले यो परिवर्तन पाएको छ होइन। देशमा के त ठुल्ठुला के त परिवर्तन भएको छ। हामीले के त
थुप्रै अधिकारहरू के त आफ्नै गाउँघरमा ल्याएको छ। हाम्रो परिवारका सदस्यहरूको रगत बलिदान, त्यसपछि के त पार्टी कार्यकर्ता, त्यसपछि जनताको रगत पसिनाका मूल्यहरू हुन्। यो मूल्यलाई के त हामीले बुझौँ होइन। यो कुरा बुझिसकेपछि के त हामी सबै शहीद परिवार, त्यसपछि बेपत्ता परिवारहरू, यो अन्य के त पार्टी कार्यकर्ताहरू यसैबाट के त केही न केही के त सन्तुष्टहरू प्राप्त गर्न सक्छौँ होइन। त्यसैले के त ती रगतहरू, ती मेहनतहरू, ती बलिदानी के त खेर जाने छैन होइन। अझ पनि यसको यसको के त मूल्याङ्कन अझ उच्चबाट हुनेछ होइन। इतिहासहरू के त बन्ने छन् ताकि त्यो इतिहासले के त संसारलाई देखाउनेछ होइन। किनकि हामीले हेरिराखेका छौँ हाम्रा यी इतिहासहरू के त हाम्रा ती बलिदानका इतिहासहरू, हाम्रा आन्दोलनका इतिहासहरू, हाम्रा सङ्घर्षका इतिहासहरू अब हामी बरु बिर्सिँदैछौँ। तर के त अन्तर्राष्ट्रिय जगतमा हाम्रा ती इतिहासहरू खोजी मान्छेले अध्ययन गरिरहेको छ। अब फेरि पनि के त यस्ता अब आन्दोलन गर्नु पर्यो भने, जनयुद्ध गर्नु पर्यो भने, या राष्ट्रिय मुक्ति आन्दोलन गर्नु पर्यो, या जनयुद्ध के त आन्दोलन के जस्ता अब जनयुद्ध जस्ता अब लडाइँहरू गर्नु पर्यो भने पनि के त यी आन्दोलन हामीले जसरी 10 वर्षको जनयुद्ध लड्यौँ होइन, जनयुद्धमा 10 वर्षको जनयुद्धको बिचमा जसरी आफ्नो बलिदानी गऱ्यौँ, जसरी के त हामीले कार्य गऱ्यौँ, यो इतिहासलाई अध्ययन नगरिकन अन्य देशमा पनि के त क्रान्ति गर्नलाई पनि के त अप्ठ्यारै हुन्छ। त्यसैले ती हाम्रो वर्ग सङ्घर्षको इतिहास के त अन्तर्राष्ट्रिय स्तरमा हाम्रा वर्गले हेरिराखेको छ, अध्ययन गरिराखेको छ होइन। त्यो हाम्रो इतिहास यहाँसम्म व्यापक भइसकेको छ कि हाम्रो इतिहास नपढिकन अरूले आफ्नो बाटो के त पन्छाउन सक्ने अवस्थामा छैन होइन। त्यस्तो के त हामीले मूल्य के त स्थापित गरेका छौँ। तर यो मूल्य मान्यतालाई के त हामी सबैले बुझ्नुपर्छ। सहज तरिकाले के त ग्रहण गर्दाखेरि के त हामी सबैले के त आफ्नो भविष्य सुनिश्चित देख्नेछौँ र हाम्रो मूल्य मान्यताको पनि के त आफैले कदर गर्न सक्नेछौँ, महसुस गर्नेछौँ भन्ने के त सबै परिवारजनहरूमा, त्यसपछि मित्रहरू के अरे हाम्रा पार्टी कार्यकर्ताहरूमा यो कुरा, यो सन्देश के त दिन चाहन्छु। हुन्छ, धन्यवाद हजुर। हामी अब सेन्टर अनलाइन टिभीमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 5 का प्रदेश कमिटी सदस्य विश्वराज थारू शिशिरसँग। कृपया हाम्रो युट्युब च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा तपाईँ हाम्रो भेट हुने नै छ। आजको यो एपिसोडबाट म पुष्कर काफ्ले बिदा हुन्छु। नमस्ते।